नमस्कार नेपाल टाइम्समा स्वागत छ आसन्न चुनावका लागि देशभर प्रतिनिधि तथा प्रदेश सभा सदस्य उम्मेद्वार छान्ने चटारो दलहरूलाई छ राजनीतिमा चुनावी सरगर्मीले नयाँ स्वतन्त्र तथा पार्टीगत उम्मेद्वारहरू उठाउने लड़को नै चलिरहेको छ उम्मेद्वारहरूकै चर्चाका बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू काठमाडौँमा काठमाडौँ महानगरका मेयर बालेन शाह भन्दा चर्को सेन्टिमेन्टको खोजीमा रहेको र रह कसैले सोच्दै नसोचेको व्यक्तिलाई उम्मेद्वार बनाउने उद्घोष गरेपछि सबैको नजर नेपाल घिसिङसँग जोडिएको प्रचण्डको चरको सेन्टिमेन्ट मिट गर्न लोड सेडिङ किलरको उपमा पाएका कुलमान मात्रै भएको भन्दै माओवादी भित्रकै नेता कार्यकर्ताले समेत उनलाई माओवादीबाट उम्मेद्वार बनाउन पार्टी नेतृत्वलाई सुझाव दिएका छन् विद्युत प्राधिकरणमा आएर जनतामाझ उत्कृष्ट छवि बनाएका कुलमानलाई उम्मेद्वार बनाउने चाहने माओवादी मात्रै होइन उनलाई आफूतिर तान्ने होडमा अन्य दलहरू पनि त्यति नै अगाडि रहेका छन् तर माओवादीसँग प्राधिकरणमा दोहोरिने क्रममा केही प्रसंगले भित्री रूपमा जोडिएका कुलमानले अहिलेसम्म यस विषयमा मुख खोलेका छैनन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पहिलो चार वर्षे कार्यकाल सकेर घरमै बसिरहेको अवस्थामा माओवादीले नै पुनः उसलाई प्राधिकरणको कार्यकारी बनाएर ल्याएको हो गठबन्धन सरकार बनेपछि कार्य सम्पादनमा चौतर्फे आलोचना भइरहेका बेला प्रचण्डकै सल्लाहमा ऊर्जा मन्त्री पम्फा भूषालले कुलमानलाई दोस्रो कार्यकालका लागि नियुक्ति दिलाएकी थिइन् कुलमानले पहिलो कार्यकालमा लोड सेडिङ मुक्त गराएर वाहवाही बटुलेका थिए त्यसैले पनि प्रचण्डले बालेन भन्दा चर्को सेन्टिमेन्टको खोजीमा छु भनेपछि सबैको नजर कुलमानतिरै तिरै तेर्सिएको छ फेरि स्थानीय तहको निर्वाचन प्रचारको पर्चामा समेत कुलमानलाई राखेको माओवादीले त्यसको संकेत यस अघि थियो तर तत्कालीन समयमा कुलमानको तस्विर राखेपछि कुलमान सहित सर्वत्र त्यसको आलोचनापछि माओवादीले कुलमानको तस्विर पर्चाबाट हटाएको थियो पछिल्लो समय हास्य कलाकार हरिवंश आचार्यले पनि कुलमानलाई सांसदको उम्मेद्वार बनाउने चर्चा सुनिएको भन्दै शुभकामना नै दिएका थिए त्यसमा पनि कुलमान मौन रहनुले उनको उम्मेद्वारीलाई थप बल थपेको छ अहिले माओवादी निकट भातृ संगठनका तल्लो तहका कार्यकर्ताहरू पनि कुलमानलाई ल्याउनुपर्छ भनेर दबाब दिन थालेका छन् रामिछा भएका कुलमान घिसिङलाई उम्मेद्वार बनाउन माओवादी बाहेकका दलहरू पनि तयार नै होलान् हाल आफ्नो बसोबास रहेको क्षेत्र बौद्ध काठमाडौँ निर्वाचन क्षेत्र नम्बर तीनबाट उनलाई चुनाव लडाउने प्रचण्डको मनाशय बाहिरै प्रकट भइसकेको छ उनको गृह जिल्ला रामेछाबाट माओवादी केन्द्रले दिल्लीमान तामाङ सुनिता गौतम हालका सांसद श्याम कुमार श्रेष्ठ कुशल र युवराज चौलागाईको नाम सिफारिस गरेको छ कुशल यसअघि दुई पटक सांसद भइसकेका छन् कुलमानले यसबारे औपचारिक जवाफ नदिनु र खण्डन समेत नगर्नुको पछाडि उनी स्वयं पनि यसका लागि तयार छन् भन्ने अर्थमा धेरैले बुझ्न थालेका छन् उनले आफूले निर्णय गरि नसकेको भन्दै डिप्लोमेटिक उत्तर दिएर पन्चिने गरेका छन् यदि कुलमान साँच्चै चुनाव लड्ने हो भने उनलाई काठमाडौँबाट नभई रामेछापबाटै उठाउनुपर्ने मत जिल्लामा बढ्दो देखिएको छ कुलमानप्रति माओवादीले बढाएको भरोसाले के साँच्चै अन्धकार नेपाललाई उज्यालो बाटोतर्फ दोहोऱ्याउन प्रमुख भूमिका निर्वाह गरेका कुलमान राजनीतिमा होमिन त प्राधिकरणमा जति कुलमान सफल देखिए त्यही सफलता उनले राजनीतिमा हात त तपाईँका विचारहरू अवश्य व्यक्त गर्नुहोला